टिकेर बाजुरा जिल्लाको यसरी यहाँ पुरा थुनिएको छ, पुरै द्वारी थुनिएको छ यता अहिले बाटो एकदमै जटिल छ, नरम टाइपको छ कि नै हेर्न चेपेर आवाज आइरहेको छैन रे, अहिले म खुलामा छु, यस्तो बाटो हुन्छ छ एकजना बहिनीलाई आरो खाँदै थियो नि, त्यो बहिनी रोड छेउको उसलाई हामीले आरो खाइन्छ भनेर गाडी रोकेर सोद्धा यो आरो सित्तैमा दियो नि बहिनीले, एकदम थ्याङ्क यू बहिनीलाई पैसा दिएको, पैसा कति भन्दा एक लाई भनेर भन्यो नि बहिनीले, अनि मलाई यसो लाग्यो के दिन सक्छु भने कसैको मार्क्स थियो, मार्क्सहरू थियो द्वारी हो राइट द्वारी दर्शकहरू एकदमै रिस्की छ दाजुभाइ जिल्लालाई जोड्ने नेपालको सबैभन्दा दुर्गम जिल्ला त्यही माथि प्रकृतिले पनि यसरी राम्रोसँग हेरेर भएन तल देखेर अनि यसरी द्वारी पुरै यहाँ खुलिएर यस्तो भएको छ, म तपाईँलाई दिन देखाउँछु माथि परि माथिपट्टि हेर्न सक्नुहुन्छ पहिरो माथिदेखि यो सुक्खा पहिरो त्यस्तो अहिले पनि जारी छ, यो हेर्नु परिस्थिति छ यसमा चाहिँ यहाँ चाहिँ उनीहरू माथिदेखि खस्ने क्रम जारी छ यो पहिरो, हेर्नुहोस् माथिदेखि हेर्नुहोस् त एकदम डेन्जर सुक्खा पहिरो, त्यो ड्राई ल्यान्डस्लाइड हुन्छ यसलाई होइन, पुरा रोडहरू एकदम डेन्जर छ क्या, किम्बदन्ती अनुसार म हजुरलाई देखाउँछु यहाँ द्वारीमै हुनुहुन्छ होइन, सर्वप्रथम नमन द्वारीमै हुनुहुन्छ, पहिला द्वारीमाईको मन्दिर चाहिँ यो खोलाको मुनि नै थियो भन्ने किम्बदन्ती सुनेको थिएँ मैले अस्ति आउँदा, तर पछि तल बाटो कम्प्लिटको भएको कारण चाहिँ अहिलेलाई माथि सारियो, त्यहाँको ढोजाहरूदेखि लगेर त्यहाँको मूर्तिहरू जे छ त्यो हाम्रो आफ्नो धार्मिक आस्था अनुसार उहाँहरूले माथि सार्नुभयो भन्ने छ, अब कता कता एउटा किम्बदन्ती अनुसार देउता बुझ्ने भन्ने पनि उहाँहरूको भनाइ छ, गाईहरू सकिन्छ यो पुरा यहाँ एउटा ड्यामै बनेको छ आदरणीय दर्शक पनि अस्ति अनुकूलको घर त्यहाँ छैन होइन, र पुरा यो यतापट्टि पनि पहिरो छ होइन, पहिरोले पुरै के भन्नु होइन यस्तो डेन्जर बाटो छ, यदि यो पहिरो पुरै आयो भने यो सबै पानी पानी नै रोकिन्छ होला होइन, दर्शकहरू अब अलि गाह्रो छ यहाँ साह्रो छ गाह्रो छ होइन, हेर्नुहोस् त यो बालुवाहरू कस्तो भइरहेको छ त्यहाँ होइन, अटोमोबाइल जम्मा भएको छ अस्ति आउँदा चाहिँ यत्रो ठुलो थियो पहिरो, अहिले चाहिँ यो धेरै यसको साइज बढेको छ, हामी पुरै अफ रोडमा छौँ दर्शकबिन्दुहरू, त्यस्तो च्यालेन्जिङ छ यो ट्राभलिङ होइन, बाजुरा जिल्लामा यात्रा गर्न त्यति सहज छैन, पक्कै पनि केन्द्रमा बस्ने र इभन सुदूरपश्चिमकै प्रदेशमा भनौँ न धनगढी होइन, अब त्यहाँ बसे जस्तो सजिलो सहज छैन, एकदमै रिस्की छ, यत्रो यत्रो ढुङ्गाहरू कतिखेर खस्छ होइन, केही भन्नै सकिन्न सक्ने अवस्थामा छ, यसरी अडेको छ ढुङ्गाहरू हेर्नुकै छ होइन,
अब हामी त्यही पनि अब जोगि बोलेर स्वास्थ्य सेवामा कुनै पनि अवरोध नआओस् होइन, निरन्तर स्वास्थ्य सेवा प्रवाह भइरहोस् भनेर यो काम चाहिँ एकजना बहिनी घाँस लिएर छिन् यताबाट चाहिँ पहिरोको कुरा हामीले देख्न सक्नुहुन्छ माथिदेखि